हेलो फ्रेन्ड्स, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ नि? फ्रेन्ड्स, आज चाहिँ हामी साना साना बेबीहरूको लागि टोपी बनाउन सिक्दैछौँ है त। यो चाहिँ 1 महिना भर्खर जन्मिएदेखि 6 महिनाको बच्चाहरूलाई एकदमै राम्रो र सिम्पल पनि छ। भर्खर बुनाइ सिक्दै हुनुहुन्छ भने पनि यो टोपी बनाउन सक्नुहुनेछ। ल त साथीहरू, सिकौँ है त। साना साना बेबीहरूलाई चाहिँ टोपी बनाउँदाखेरि नि साथीहरू, अब 2 काँटाले पनि बनाउन सकिन्छ, नसकिने होइन। तर अब सिलाइ पर्ने हुँदा सिलाइले चाहिँ बिज्न सक्छ। त्यो भएर चाहिँ हामी आज 4 काँटामा टोपी बनाउन सिक्नेछौँ। त्यसको लागि चाहिँ मैले यो 10 नम्बरको 4वटा काँटा लिएको छु साथीहरू। अनि यो खालको ऊन पनि लिएको छु। यसलाई मैले डबल गरेको छु है त। ल त स्टार्ट गरौँ साथीहरू। सबैभन्दा पहिला चाहिँ हामीले यसरी घर हालौँ। राइटले लेफ्टले जेले घर हाल्नु पनि हुन्छ। यदि फर्स्ट टाइम सिक्दै हुनुहुन्छ भने चाहिँ मैले घर कसरी हाल्ने, सुल्टो उल्टो कसरी बुन्ने भन्ने कुरा सिकाएको छु। म डिस्क्रिप्सनमा राखिदिउँला साथीहरू। र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। यसरी हामीले यो 3वटा काँटामा 20-20 घर गरेर हालौँ। मैले यो 60 घरले बुन्न लागेको साथीहरू। सानो बेबीको लागि बुन्न लागेको भएर 60 घर। यसरी फेरि यो अर्को काँटामा 20, हामीले यसरी घर हालिसकेपछि साथीहरू मजाले यो यसरी बुन्दै जाउँ। मैले यो तलपट्टि बोर्डर किन नबुनेको नि साथीहरू, यसमा बोर्डर बुन्नुपर्ने हुन्छ होइन। यो चाहिँ सानो बच्चाहरूको लागि भएर यसमा मैले कान पनि राख्नु लागेको भएर काने टोपी भनिन्छ यसलाई। 4.5 इन्चीसम्म हामीले यो खुरुखुरु 60 घर नै खुरुखुरु यो राउन्ड सुल्टो नै बुनिराखौँ साथीहरू। यसरी यो राउन्ड काँटाले बुन्दाखेरि उल्टो बुनिरहनु पर्दैन होइन। यता सुल्टो यता उल्टो त्यसै पनि हुन्छ साथीहरू। यसरी मैले यो 4.5 इन्ची बुने सादा हेर्नुहोस् त है। अनि यसरी 4.5 बुनिसकेपछि हामीले 3वटा काँटामा 20-20 घर भाग लगाएका थियौँ है। अब यो 20 घर भाग लगाइसकेपछि चाहिँ अब यसलाई हामीले यसरी घटाउँदै जाने। यसरी यो 2वटा घरलाई होइन, 2वटा घरलाई एकैचोटि बुन्ने र फेरि सादा बुन्ने। अनि आफूले ठाउँमा हेरी यसरी यो एक राउन्डमा चाहिँ हामीले 6 या 7 घर बुझ्नुभयो नि साथीहरू। 6 या 7 घर यो 3वटा काँटामा हामीले मिलाएर घटाउने। कता हुन्छ आफूले यसो हेरेर होइन। हुन त यो घरमा घटाउने तरिका पनि 2-3 थरीको छ होइन। तर यो सानो बेबीहरूको लागि भएर चाहिँ यो एकैचोटि घटाउन खोजेको साथीहरू। यसरी घटाउँदै यति थोरै घर हुन आउँछ हेर्नुहोस् त साथीहरू होइन। अझ पनि हामीले माथि 4-5 घर नभएसम्म घटाउँदै गइ नै राख्ने। यसरी घटाउँदै जाँदाखेरि यदि तपाईँलाई यो लामो लाग्छ भने तपाईँहरूले यो लाइनै पछि पनि घटाउन सक्नुहुन्छ। माथि टुप्पोमा आएपछि चाहिँ तल सुरुमा चाहिँ 2 लाइन सादा बुन्नुहोस् र 1 लाइनमा घटाउनुहोस्। यसरी हेर्नुहोस् त, यस्तो देखियो है। अब यो धेरै चुच्चो पनि देखिएको छैन होइन। यसरी एउटा घरलाई यो सबै घर चाहिँ यही घरमा
गरिदिने अनि फिनिस्ड हुन्छ साथीहरू। यो चाहिँ 6.5 इन्चीको टोपी हो साथीहरू। यो भर्खरै सानो 1 महिनाको बेबीलाई भएर तपाईहरूले यो ठुलो साइजमा पनि बुन्न चाहनुहुन्छ भने हैन 80, 90, 100 घर राखेर त्यसरी नै बुन्न सक्नुहुन्छ। र यो 4वटा काटामा 4वटा कुन्नामा 8 चोटी कटाएर पनि बनाउन सक्नुहुन्छ साथीहरू। म तपाईहरुलाई नेक्स्ट भिडियोमा सिकाउने छु साथीहरू अर्को तरिकाले टोपी कसरी बुन्ने भन्ने कुरा। ल हेर्नुस् त अब कान बुन्नु पर्ने हुन्छ। यहाँ यो 1 भयो हैन, यो 2 3 13 and 14 गर्को। अब हामीले यसलाई पनि कुरुकुरु सुल्टोमा सुल्टो उल्टोमा उल्टो गर्दै बुनौं 3 लाइन जति। यो भयो। अब हामी घटाउने छौं। घटाउने बेलामा यो छेउको घरलाई त्यसै थुप्यौं र यो यसरी घटाइदिने त अब यो यता बुन्दै जाने। अब यतापट्टि पनि यो एक घर बाँकी राखेर यो दुईटालाई यसरी घटाइदिने यसरी हैन। अब यो उल्टोबाट सुरु बुन्ने र फेरि सुल्टोमा त्यसरी गर्ने, फेरि उल्टोमा सुरु बुन्ने, उल्टोमा त्यसै गरी घटाउँदै लास्टमा 3 घर नभएसम्म हामीले घटाउँदै जाने है त साथीहरू। यसरी 3 घर भयो हैन। अब यो 3 घर भएपछि यो 3टै घरलाई एकैचोटी अब यो फिनिश भयो साथीहरू। अब यसलाई हामीले हैन कुरुसले डोरी बनाउने छौं। अब त्यसपछि अब यताको कान रेडी भयो साथीहरू। अब हामीले फेरि यतापट्टिको कान बनाउनु पर्ने हुन्छ हैन। साथीहरू हेर्नुस् त यसरी यो कुरुसले यो हामीले फुर्का राखेर यसरी बनाए हैन। यो दुईतिर कान भयो, यो अगाडिको भाग र यो पछाडिको भाग। यसरी यो सानो डोरी पनि बनाएको छु र यसमा सानो बच्चाहरूलाई धेरै ठुलो फुर्का बनाइरहन जरुरत पनि छैन साथीहरू हैन। तपाईहरु पनि यसरी बनाएर सानो बच्चाहरूलाई लगाइदिनुस्। छिमेकीमा कसैको बच्चाहरू छ भने बुनेर गिफ्ट दिनुस्, कतिको रमाइलो हुन्छ। हस् त साथीहरू ट्राई गर्नुस् है त। बाई बाई।